के रहेछ? बाबु। कसको बाबु हो त्यो? नानी बाबु डट्यो। बाबु के त? ठिक छ अरे? सुन न, तिमी के त्यो टाउकोमा लाको टोपी नखोला हुन्छ? यता हेरेर भन न मामुलाई। मामुलाई यता हेर त एकचोटि। सानु हेर। हेर। यता हेर। छिटो। फेरि म अनि तिमीलाई के टोपी खोल्यो भने के भन्छन् अरे? के हालो? मान्थे हालो। मान्थे टोपी खोल्यो न। नानी मान्थे हालो। बाबा साइकल हुन्छ भन्ने हुन्छ। मान्छेहरू अनि तिमीलाई के भन्छन्? ताक्लु ताक्लु भन्छन्? अनि नानी के गर्छौ नि ताक्लु ताक्लु भन्यो भने?